नमस्कार अनि स्वागत छ तपाईलाई हाम्रो च्यानल इन्फो नेपालमा र फेरि अर्को भिडियो लिएर म उपस्थित भइसकेको छु र आजको यस भिडियोमा चाहिँ तपाईहरुलाई चाहिँ एकदमै अत्यन्त जरुरी सूचना रहेको छ किनकि त्रिभुवन विश्वविद्यालयले प्रकाशन गरेको सूचना रहेको छ 2079 साल माघ 3 गते जुन सूचनामा चाहिँ तपाईहरुलाई चाहिँ एकदमै जान्नुपर्ने सूचना चाहिँ प्रकाशन गरेको छ र त्यो सूचना सम्बन्धी म तपाईलाई यस भिडियो मार्फत बताउने छु र पक्कै पनि यस भिडियोमा तपाई पहिलोचोटि आउनु भएको छ भने चाहिँ च्यानललाई सब्स्क्राइब गर्नु होला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला आउनुस आजको भिडियो सुरु गरौ पक्कै पनि साथीहरु तपाईले चाहिँ हाम्रो स्क्रिनमा हेर्न सक्नुहुनेछ त्रिभुवन विश्वविद्यालयले निकालेको सूचना सम्बन्धी यहाँ जानकारी रहेको छ र यसमा चाहिँ के भनेको छ म तपाईलाई त्यो बताउने छु यो सूचनामा चाहिँ तपाईलाई चाहिँ के भनेको छ भन्दाखेरि यो दुई तीन दिन अगाडि चाहिँ तपाईहरुको चाहिँ प्रथम वर्षको चाहिँ यो परीक्षाको कार्यतालिका आएको छ हैन समय तालिका आएको छ जसमा चाहिँ 2079 सालमा भर्ना भएको विद्यार्थीहरुको पनि रहेको छ र यो 2079 सालको भर्ना भएको विद्यार्थीहरुको चाहिँ रजिस्ट्रेशन प्रोसेस चाहिँ अझै नभ्याइएको हुँदाखेरि चाहिँ यो नियमित अथवा रेगुलर जुन फर्म फिल अप फी थियो हैन डेट त्यसको चाहिँ माघ 11 गते सम्म चाहिँ थप गरिएको छ माघ 11 गते सम्म चाहिँ तपाईहरुको डेटलाई चाहिँ एक्सटेन्ड गरिएको छ र अब भने तपाईहरुले चाहिँ रजिस्ट्रेशन फर्म चाहिँ छिटो भन्दा छिटो भरेर चाहिँ आफ्नो आवेदन फारम चाहिँ यही समयमा चाहिँ भर्न चाहिँ अनुरोध गरिन्छ भनेर चाहिँ यस सूचना मार्फत तपाईहरुलाई चाहिँ बताइएको छ पक्कै पनि तपाईहरु पनि आफ्नो रजिस्ट्रेशन फर्म भर्नको लागि छुट्नु भएको छ भने चाहिँ छिटो भन्दा छिटो रजिस्ट्रेशन फर्म भर्नु होला र माघ 11 गते भित्र चाहिँ नियमित शुल्क को परीक्षा तिरेर हैन फारम तिरेर यो उसको आवेदन फारमको पैसा तिरेर तपाईले चाहिँ फर्म भर्नु होला माघ 11 गते पछि चाहिँ उता चाहिँ तपाईको चाहिँ दोबरदस्तुर चाहिँ लाग्ने छ पक्कै पनि यस भिडियो मार्फत तपाईले जानकारी चाहिँ थाहा पाइ सक्नु होला यस्तै भिडियोहरुको लागि चाहिँ च्यानललाई सब्स्क्राइब गर्नु होला र यसलाई लाइक र शेयर पनि गरिदिनु होला हस्त धन्यवाद